दक्षिणी रसुवाको नौकुण्ड गाउँपालिका एक सेङ्ग्युलमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ ग्रामीण बस्तीका बासिन्दालाई स्थानीय स्तरमै निशुल्क सेवा दिने उद्देश्यले से उक्त शिविर सञ्चालन गरिएको हो इजिप्टको कायरो विश्वविद्यालयमा चिकित्सा शिक्षा अध्ययन गरेर नेपालका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकले स्थापना गरेको एएनएमएस संस्था र नौकुण्ड गाउँपालिकाको संयुक्त आयोजनामा गरिएको स्वास्थ्य शिविरबाट नब्बे छात्र छात्रा सहित कुल दुई सय सत्तरी जनाको सेवा प्राप्त गरेका नौकुण्ड एकका वडा अध्यक्ष कान्छा तामाङले जानकारी दिए शिविर सञ्चालन गर्न उत्तर गया गाउँपालिका पाँच लहरेका बासिन्दा तथा हाल जीव जीवे ग्रामीण अस्पतालमा कार्यरत डाक्टर सरो श्रेष्ठले अगुवाई गरेका हुन् स्वास्थ्य शिविरमा विभिन्न रोगको परीक्षण गर्नुका साथै औषधि समेत प्रदान गरिएको डाक्टर निहारिका शर्मा गैरेले जानकारी दिइन् चिकित्सक टोलीले छात्र छात्रालाई स्वास्थ्य परीक्षणका साथै विभिन्न पाठ्य सामग्री समेत वितरण गरेका छन्